चिजको चाहिँ त्यो जुन पहिला मुनिको त्यो घाँस जरासँग गएको लेयरहरू छ, बिग्रेको लेयरहरू चाहिँ हामीले चाडिन्छ त्यो फाल्यौँ, अनि त्यहाँबाट नयाँ माटो हाल्यौँ, नयाँ माटो हालेर रोल्स लगाएर लेबसहरू गऱ्यौँ, अनि त्यहाँबाट हाम्रो घाँस काट घाँस रोप्ने काम सक्यो, घाँस रोप्ने रोप्यौँ, त्यही दुई हप्ता घाँस रोप्ने काम भयो। त्यहाँदेखि घाँस रोपिसकेपछि अब मल हाल्ने अनि फर्टिलाइजरहरू पानी हाल्ने काम भयो, अनि त्यहाँपछि अहिले घाँसले राम्रो कभर गरेको भएर चाहिँ अब लास्ट लेयर त्यो धुलो माटोले टप्जेसन गरेको छ, त्यो लास्ट लेयर हुने यो, अनि त्यहाँबाट त्यही फर्टिलाइजर मलहरू हालेर पानी सानो हालेर अब यो यसलाई सेट हुनलाई पानी हाल्ने सबै गर्ने त्यही हो। अनि यो घाँस ग्राउन्डको घाँसहरू काट्ने कामहरू भइरहेछ, बाहिर अब प्र्याक्टिस विकेट बनाइरहेछ, त्यही अब त्यही काम हो। अनि अरू काम त्यही हो, बर्सात समयमा अब घाँस पानी परिरहन्छ, पानी पर्न अलिक काम गर्नलाई अलिक गाह्रो हुन्छ, अब पानी नपरेको समयमा चाहिँ काम गर्ने हो। अब यो पिचको काम भइरहेछ अहिले, जस अब लास्ट लेयर भनेको घाँस घाँस सरेर घाँसले कभर चाहिँ भइसकेको छ, अब यो लास्ट लेयर नै धुलो माटो हालेर लेबल गरेर एज छोड्ने हो। त्यो अलिकति हरियो दुबो पनि बढी देखिएको छ होइन, बढी रोप्नु आयो कि यो कस्तो हो? रोपेको हो तपाईँ, त्यो लास्ट यो मुनिको लेयर माटो झिकेर फालिसकेपछि अनि माटो चार इन्च माटो हालेर अनि लबस लेबल गरेर अनि त्यहाँपछि घाँस रोप्ने काम सुरु भयो हाम्रो। घाँस रोप्ने काम त्यही दुई हप्ता, त्यही दुई हप्ता पन्ध्र सोह्र दिन सिद्धियो, त्यहाँपछि पानी हाल्ने, त्यो खुट्टीलाई मलहरू हाल्ने काम भयो। अहिले चाहिँ अब झन् यो घाँस र यो माटो हालेर सबै डेढ लगभग डेढ दुई महिना जति भयो। अब अहिले चाहिँ अब यो घाँस सबै सडिसक्यो, सड्यो, सडेर यो घाँसले जरा सरा सबै फालेर माथिको कभर भइरहेछ, त्यही भएर त्यसको माथि चाहिँ लास्ट लेयर भनेको चाहिँ मसिनो माटोले छोपिने काम भएछ। अनि त्यहाँपछि चाहिँ अब सिद्धि, अब यसको भनेको अब यो घाँसले जतिसम्म मुनिसम्म जरा लिन्छ त्यति राम्रो हुन्छ। अब यो बर्सात भनेको भदौसम्म भदौसम्म प्रिपरेसन गर्ने, विकेट प्रिपरेसन गर्ने काम भनेको, अब त्यहाँबाट सिजन सुरु हुन्छ, त्यहाँपछि अब घाँस काट्ने, मल हाल्ने, पानी हाल्ने काम त्यही हो। अहिले कहिलेदेखि सुरु गर्नुभयो यो? यो त्यही डेढ दुई महिना भयो। अब यस्तो राम्रो भइरहेको छ होइन, सबै माटो पनि नयाँ आइरहेको छौँ, हजुर के चाहिँ एक्सपेक्ट गर्न सकिन्छ पिच भएर आगामी अब भदौपछि मात्रै खेल हुन्छ सम्भवतः? यो घाँस रोपेको छ, घाँसको जराको रुट जति मुनिसम्म जान्छ नि हो त्यतिसम्म चाहिँ विकेट राम्रो भइरहन्छ। जस्तो हाम्रो अब चिसो समय हुन्छ, चिसो समय सुरु भए चाहिँ कस्तो हुन्छ, घाँसले अब जति फाल्न पनि घाँसले माथिको मुनाहरू त्यति फाल्दैन, अनि जति जरा मुनि जान पनि त्यो जाँदैन। अब त्यो समयमा त टुर्नामेन्टहरू सुरु पनि हुन्छ, जति जाने हो यही भदौको यही बर्सात समयमा, अब जस्तै दुई महिना भदौसँग भनौँ न, त्यति समयसम्म हो यही घाँसले जरा फाल्ने, जरा मुनिसँग मुनिसँग जाने, अनि अब जस्तो मुनिको पातहरू मजाले फैलिने यही दुई महिना हो। गाह्रो शैली कस्तो हुन्छ बर्खामा? बर्सातमा प्रिपरेसन गर्ने समय त हो, तर पनि अलिक पानी परिरहन्छ, पानी पर्दा चाहिँ अलिक कहिलेकाहीँ काम राम्रोसँग काम गर्नु पाइँदैन, त्यही हो। अब जति टाइम छ त्यति टाइममा चाहिँ हामी राम्रो काम गरिरहेको छ। कति समय जति पायो भने चाहिँ बेस्ट हुन्छ होला यिनीहरू? विकेटको लागि त कस्तो भने, अब घाँस रोपेर झन् तिन चार महिना जति यसको भनि जरा जति मुनि जान्छ नि, अब त्यतिसम्म मुनिसम्म जा गयो भने त्यति राम्रो विकेट लामो समयसम्म ठिक छ क्या। जस्तो यो घाँस रोप्यो, दुई जरा मुनिसम्म जान पाएन, अब जस्तो एक इन्ची डेढ इन्ची भन्दा मुनि जहाँ गएन भने चाहिँ यो घाँसको जरा छिटो म्याच दुई चारवटा म्याच पनि त्यति छिटो मर्छ कि घाँस रोटेट हुन्छ। बाहिर हामीले नेट पनि हेरिरहेको छ होइन, नयाँ छ त्यो चाहिँ कस्तो किसिमको बन्दैछ, के हो त्यो बारे बताइदिनु? त्यो नयाँ विकेट भने नयाँ विकेट चाहिँ अब त्यो हाम्रो बङ्गाल छोराको सर मामुले हेरिरहेको छ होइन, उसलाई थाहा छ अब त्यो कसरी बनाउनु हामीले, हामी त हेर्ने मात्र हो, त्यो तरिका सबैले गर्ने नयाँ तरिका हो होइन, अब हामीले सिक्ने हो कसरी गरिरहेको छ भनेर हेर्ने हो, त्यो कस्तो हुन्छ भन्ने अब पछि थाहा हुन्छ, त्यो प्रिपरेसन भएपछि विकेट बनाइसकेपछि मात्रै थाहा हुन्छ। लगातार एकदम व्यस्त थियो क्रिकेट होइन, जेठपछि अलि असार भयो, यसलाई दुई महिना चाहिँ अलिकति खेल्छैन, तपाईँ आफूले चाहिँ कतिको मिस गर्नुभएको छ क्रिकेटलाई? क्रिकेटलाई अस्ति वर्ल्ड कप भयो, वर्ल्ड कप पुरै हेऱ्यो होइन, तर अलि रन चाहिँ बनेन होइन, त्यहाँको रन नबन्दा र यहाँ चाहिँ अब एकदम मजाले 250-300 त इजिली बन्छ होइन, त्यो देख्दा चाहिँ कस्तो लाग्छ एज अ क्युरेटर आफूलाई? अब T20 मात्रै विकेटमा रन बन्नुपर्ने हो, त्यहाँ रन बनेन अलिकति होइन, अब त्यस्तै हो के भन्नु, अब ब्यास बलरलाई चाहिँ धेरै राम्रो भयो, ब्यासमा अलिक राम्रो खेल्नु, राम्रोसित खेल्न सकेन त्यहाँ,